भाषा भगवान हुन्, भगवान भाषा हुन्। भाषा दर्शन भित्रै भगवानको दर्शन समाहित छ। भगवान जहाँ छन् भाषा त्यहीँ छ, भाषा जहाँ छिन् भगवान त्यहीँ छन्। भगवानले भगवान बन्नका लागि भाषाकै सहयोग लिनुपर्छ। भाषा भएनन् भने, भाषा शक्ति भएन यदि भगवानसँग भने, भगवान परब्रह्म निरञ्जन निराकार भएर रहन्छन्। भगवानले सगुण साकार बन्नका लागि, परमात्मा भगवान बन्नका लागि भाषा भगवतीकै शरण पर्नुपर्छ। र भाषा भगवती भगवानकै अन्तरङ्गा शक्ति हुन्। नाम भाषा, नामी भगवान। अक्षर भाषा, अक्षरी भगवान। भाषा भगवान हुन् र भगवान भाषा हुन्। पुस्तकमा मैले यावत शास्त्रहरू, जति शास्त्र मैले भेटाएँ, जति शास्त्र पढ्ने अवसर पाएँ गुरु कृपाबाट, भगवानको कृपाबाट, ती सबै प्रमाणहरू छानिकन मैले राखेको छु। अध्यात्म दर्शन र भाषा दर्शनको समन्वयबाट गीता ज्ञान सुन्नका लागि मलाई प्रतीक्षा गरेर बस्नुभएको तपाईँ समादरणीय श्रोता एवं दर्शक महानुभावप्रति सादर अभिवन्दना गर्दै जगत गुरुत्तमका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। भगवान श्री राधा कृष्णलाई साक्षी राखेर म गीता, श्रीमद् भगवत गीता अध्याय 2 को 46औं श्लोकदेखि अगाडि बढ्दैछु। मेरा कुराहरू मन परेका छन्, पुरै भिडियो सुनिसकेपछि मात्रै लाइकमा थिच्नुहोला। ज्यादै मन परेको भए वितरण गरिदिनु होला। आफन्तहरूलाई, स्वजनहरूलाई वितरण गरिदिनु होला, बाँडिदिनु होला, सेयर गरिदिनु होला। पुरा भिडियो नहेरिकन प्रतिक्रिया व्यक्त नगरिदिनु होला। म मेरा समादरणीय परम पूजनीय गुरुवर जगत गुरुत्तमको आज्ञा विपरीत, शास्त्र प्रमाण विपरीत बोल्ने छैन, यो मेरो प्रतिज्ञा हो। तर पनि भगवान र गुरुले कुनै बेला माया पठाइदिएछन् भने, मायाको शासन चलुन्जेल मबाट पनि त्यस्ता कुनै कुराहरू भइहालेछन् भने क्षमा गरिदिनु होला। तथापि म शास्त्र प्रमाणलाई नछोडिकन अगाडि बढ्ने प्रयत्न गर्ने नै छु। यावान्यर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। भगवानले त्रैगुण्य विषया वेदानिस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षेममा आत्मावान भनेर किन वेदको पछि नलाग्नु भने, वेद भगवान महाविष्णुको श्वास हो। तस्य निश्वसितम वेदम। वेद भगवान महाविष्णुको श्वास मात्रै होइन, वेदो नारायण साक्षात्। वेद साक्षात नारायण पनि हो। साक्षात नारायणका विभिन्न व्यूहहरू छन्। महत तत्व एउटा व्यूह, अहंकार अर्को व्यूह, बुद्धि अर्को व्यूह, मन अर्को व्यूह। महत्त्व, अहंकार, बुद्धि र मन, यी चारवटा व्यूहहरू मायाका अधीनमा छन्।
र त्यो माया वेदबाटै निस्कन्छ, त्रिगुणात्मक वेदबाट। त्रैगुण्य विषय वेदा, वेद नै हो माया। वेद भित्रै छ माया, वेदमै माया। वेद त्रिवेद, त्रिवेद भन्नाले त्रिगुण, वेदका त्रिगुण, सत्वगुण, रजोगुण, तमोगुण। ती तीन गुणसित सम्बन्धित जति पनि कर्मकाण्डहरू छन्, कसैले आउँछन् देवताको पूजा गराउँछन्, कसैले पितृको पूजा गराउँछन्, कसैले भूत प्रेतको पूजाआजा गराउँछन्। छन् थरी थरीका पूजा गराउने पूजकहरू, कर्मकाण्डीहरू। ब्राह्मण मात्रै कर्मकाण्डी छैनन्। यहाँ तामस तन्त्र गर्ने झाँक्रीहरू, धामी झाँक्रीहरू, त्यत्तिकै पूजाआजा, कालो बोको काट, कुखुरा भाले काट, परेवाको जोडी काट, के हो के हो, अनेक अनेक कुराहरू गर्छन्। ती सबै फेरि तन्त्र कहाँबाट आयो भन्नु होला? तन्त्र पनि वेदबाटै आउने हो। निगम र आगम, निगम वेद, आगम तन्त्र, यी परस्परमा सम्बन्धित छन् वेद र तन्त्र। जेसुकै हो, सिद्धिको लागि, सिद्धिको लागि, भौतिक सुख भोगको लागि कसैले सकाम कर्म गर्छ। अहम मम, म मेरो भन्ने भावबाट, म खाऊँ मैलाऊँ सुख सयलावा मोज मगरौँ भन्ने भावबाट कुनै काम गर्छ भने त्यो काम पापको काम हो। त्यसबाट पुण्य हुन्छ, पुण्य 50%, पाप 50%। जहाँ पुण्य त्यहाँ पाप, पुण्य र पाप सँगसँगै छन्। एउटा पाटोमा पुण्य, अर्को पाटोमा पाप। त्यसो हुनाले यी त्रिगुणात्मक विषय समातेर सकाम कर्म गर्नु हुँदैन है, नगर्नु। योगक्षेमको आशा नगर्नु, सिद्धिको आशा नगर्नु। सिद्धिले सिद्ध्याउँछ। सिद्धि भनेको भौतिक सुख सुविधा। भौतिक सुख सुविधा दिएर भगवान शिवले शिष्य बन्न गएका नारदलाई फसाउने चेष्टा गरे। यस्तो यस्तो खानुपर्छ, यस्ता यस्तासँग बिहा गर्नुपर्छ, यसो उसो, यसरी अनेक कुरा गरेपछि नारद त 50,000सम्म गन्धर्विणीहरूसँग भोग गरेका, भोगबाट तृप्त भइसकेका, भोगबाट अघाएका नारद सिद्धि लिँदैनन्। त्यसो भए मुक्ति ल्याऊ भनेर आफू सरहको स्थानमा राख्न चाहन्छन् भगवान शिव। सायुज्य, सालोक्य, शास्त्री, सारूप्य आदि सिद्धिका अनेक तहहरू छन्। सिद्धि लिनु भनेको जीवात्मा परमात्मासँग मिसिनु हो। ब्रह्म हो जीवात्मा, जीवो ब्रह्मै बना पर। जीव पनि ब्रह्म नै हो, ब्रह्मको अंश हो। अनि अंश जीवलाई अंशी परब्रह्मले आफूसँग मिसाउन खोज्छन्, त्यही हो मुक्ति भनेको। मिसिनु हुँदैन। नाइ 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 नाइ, म त परब्रह्मसँग मिसिन चाहन्न, मलाई परब्रह्मको आनन्द चाहिन्छ। आफै परब्रह्म भइयो भने त्यो आनन्द कहाँबाट पाउने? आफै रस भइयो भने रसको स्वाद कहाँबाट पाउने? रसो वैसः आनन्दो ब्रह्मेति व्यजानात्। म त त्यस्तो चाहन्न, मलाई त भक्ति चाहिन्छ। भक्ति, प्रेमा भक्ति चाहिन्छ। प्रेमा भक्ति भनेर नारदले अड्डी लिएपछि बल्ल भक्तिको सूत्र सिकाउँछन् भगवान शिवले। राधा तत्त्वको बोध गराउँछन् भगवान शिवले। प्रेमैक रूपा, प्रेम स्वरूपिणी हुन् श्री राधा। भक्ति भनेकै प्रेम, प्रेम भनेकै भक्ति। प्रेममा जस्तो आनन्द केमा छ? प्रेममा जस्तो आनन्द यौनमा छैन। यौनमा आनन्द हुँदैन, क्षणिक आनन्द हुन्छ। यौन पिपासुहरू यौनको पान गरिसकेपछि यौन पिपासुहरू आफ्नै प्रियतम प्रियतमाको हत्या किन गर्छन्? किनभने त्यो यौन तामसी वस्तु हो। यौन
तामसी वस्तु हो, तामसी क्रियाकलाप हो। प्रेम नित्य सात्विक क्रियाकलाप हो, नित्य सात्विक। सात्विक मात्रै होइन, नित्य सात्विक, निष्काम प्रेम, सकाम प्रेमको कुरा गरेको होइन। यसकारण भगवान निष्काम प्रेमबाट प्राप्त हुन्छन्। भगवानलाई प्राप्त गरिसकेपछि, सर्वव्यापी भगवानलाई प्राप्त गरिसकेपछि प्राप्त गर्नुपर्ने कुरा के रहन्छ? भगवान कति विशाल छन्। पृथ्वीभन्दा 10 गुणा बढी जल, जलभन्दा 10 गुणा बढी तेज, तेजभन्दा 10 गुणा बढी वायु, वायुभन्दा 10 गुणा बढी आकाश, आकाशभन्दा 10 गुणा बढी मन, मनभन्दा 10 गुणा बढी बुद्धि, बुद्धिभन्दा 10 गुणा बढी अहंकार, अहंकारभन्दा 10 गुणा बढी महत्त्व, महत्त्वभन्दा 10 गुणा बढी प्रधान प्रकृति, अनि प्रधान प्रकृतिभन्दा 10 गुणा परसम्म परब्रह्म परमात्मा भगवान। समुद्र प्राप्त गरिसकेपछि सानसानो खोबिल्टाको पानी खोज्दै कोही हिँड्छ समुद्रलाई छोडेर। विशाल समुद्र प्राप्त गरिसकेपछि खोबिल्टाको पानी, खोबिल्टो कहाँ छ भन्दै हिँड्ने हो। भगवानलाई दिइसकेपछि सबैले पाउँछन्, किनभने भगवान सबैका सूत्र हुन्, सबैलाई जोड्ने सूत्र। सम्पूर्ण पदार्थहरूलाई भगवानले नै जोड्छन्, सम्पूर्ण जीवहरूलाई भगवानले नै जोड्छन्। हामी जीवहरू भगवानको नित्य सखा हौँ, भगवानका नित्य सखा हौँ। हामीहरू भगवानका नित्य सखा। हामी जहाँ जान्छौँ भगवान सँगै जान्छन्। नित्य सखा। एक सेकेन्ड पनि हामीलाई छोड्दैनन् भगवानले। नास्तिकलाई पनि छोड्दैनन्, अनिश्वरवादीलाई पनि छोड्दैनन् भगवानले। हामी देवता हुँदाखेरि भगवान पनि देवतै बनिदिन्छन्। हामी एकदम निकृष्ट किरा बन्यौँ, फोहोरमा बस्ने किरा बन्यौँ, त्यति बेला पनि भगवान हामीसँगै रहन्छन्। सम्पूर्ण जीवलाई जोडेका छन् भगवानले, सम्पूर्ण जगतलाई जोडेका छन् भगवानले। भगवान नभएको कुनै ठाउँ नै छैन। यसकारण समुद्रलाई छोडेर सानो खोबिल्टो खोज्दै हिँड्छौँ भने त्योभन्दा दुर्भाग्य के हुन्छ? एउटा भगवानलाई चढाए पुग्छ। त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे गोविन्द, तिमी सर्वव्यापी छौ, सबै तिमी नै हौ। वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ। वासुदेव नै सबै हौ। यसकारण तिमीलाई मैले चढाएँ। पत्रम पुष्पम फलम तोयम, पात फूल फल पानी जे हो चढाएँ। मसँग के छ र? केही नभए मनदेखि बनाएर चढाएँ, मनमा नै बनाएर चढाएँ। यसरी भगवान, एउटा भगवानको पूजा गरे पुग्छ, एउटा भगवानको ध्यान गरे पुग्छ। त्यो छोडेर अनेक थरी देवी देवता, अनेक थरी भूत प्रेत पिशाच इत्यादिको पूजा गर्दै हिँड्नु, तिनीहरूलाई सम्झँदै हिँड्नु दुर्भाग्यको विषय हो। यसकारण हामीले कर्म गर्दाखेरि सबै कर्महरू भगवानका नाममा गर्नुपर्छ। कर्मको फल भगवानलाई छोडिदिनुपर्छ। राम्रो आए पनि भगवानको, नराम्रो आए पनि भगवानको, लाभ भए पनि भगवानको, हानि भए पनि भगवानको, जय पनि भगवानको, पराजय पनि भगवानको, सुख पनि भगवानकै लागि, दुःख पनि भगवानकै लागि। हामी त्यस्तो अवस्थामा पुगेर कर्म चाहिँ गरिरहनुपर्छ भगवानकै आदेश अनुसार, भगवानकै व्यवसायत्मिका बुद्धि लिएर। मायाको अव्यवसायत्मिका बुद्धि, बहुशाखाको बुद्धिलाई छोडेर भगवानकै एक बुद्धि, विवेकशील बुद्धि, त्यसलाई लिएर अगाडि जानुपर्छ। किनभने कर्म गर्नु चाहिँ हाम्रो अधिकारको विषय हो, त फलमा हाम्रो अधिकार छैन। फल दिने भगवानको काम हो। कुन बेला कस्तो फल दिनुपर्छ भगवानले नै दिन्छन्। हाम्रो काम भगवानप्रति समर्पित भएर कर्म गर्नु, प्रत्येक जीवको हितका लागि कर्म गर्नु। किनभने प्रत्येक जीवमा परमात्मा भगवान छन्। प्रत्येक जीवलाई जीवात्मा जोडिएपछि परमात्मा बन्ने हुन्। त्यसो हुनाले
प्रत्येक जीवलाई जोड्ने सूत्र, साझा सूत्र, परमात्माका नाममा काम गर्नुपर्छ। फलको आशा नगरिकन। फलको आशा नहुने बित्तिकै हामीलाई निराश हुनु पर्दैन। फलको आशा गर्ने बित्तिकै फल फलिसक्यो, पाकिसक्यो, तर पनि असिना लाग्न सक्छ। के ठेगान छ? ठेगान छैन। फल फल्दैमा हामीले प्राप्त गर्छौँ भन्ने छैन। यसकारण फलको आशा नगरिकन, फलप्रति आसक्त नभइकन, फलप्रति राग र द्वेष नराखिकन हामीले काम गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोष्ठकर्मणि। फेरि फल नपाउने भए काम किन गर्ने भनेर बसौला। सावधान, काम नगरिकन बस्न पाउँदैनौ। फल नै नपाइने हो भने कर्म किन गर्ने भनेर अकर्मतिर लागौला। अकर्मतिर लाग्न पाउँदैनौ। कर्म गर्नै पर्छ। कर्म गर्नै पर्छ। कर्म गर्नु मानवको कर्तव्य हो। मानवको कर्तव्य हो। कर्म योनि हो मानवको। भोग योनि होइन मानवको। भोग त अरूले गर्ने, देवताले गर्छन्, पितृले गर्छन्, विभिन्न जीवहरूले गर्छन्। उनीहरूलाई भोग गराउने हो। मनुष्यले त कर्म गर्ने हो, सबैलाई पाल्ने हो। देवतालाई, पितृलाई, यी सब सुकुम्बासीहरू, सर्वहाराहरू, तिनीहरूलाई खान दिने, तिनीहरूलाई बस्न दिने, तिनीहरूलाई यथोचित सत्कार गर्ने, त्यो कर्तव्य पालना गर्नुपर्छ मानवले। कर्मबाट पर हट्न पाउँदैन। योगमा रहेर काम गर्नुपर्छ। सङ्गलाई छोडेर, सङ्ग भनेको राग र द्वेष, राग र द्वेष यी दुईटैलाई सङ्ग भन्छन्। राग जसलाई अङ्ग्रेजीमा एट्याचमेन्ट, द्वेष अङ्ग्रेजीमा डिट्याचमेन्ट। एट्याचमेन्ट र डिट्याचमेन्ट दुईटै कुरा नराखिकन अनासक्त भएर, उदासीन भएर, अर्थात् कर्मफल के होला भन्नेतिर चिन्ता नगरिकन, कतैप्रति मोहित पनि नभइकन, द्वेष भाव पनि नराखिकन कर्म गर्नुपर्छ। सिद्धि र असिद्धिलाई समान मान्नुपर्छ। सफलता प्राप्त होस् या असफलता होस्, कुनै चासो राख्नु हुँदैन। नदीले बग्नुपर्छ। पवित्र जल, नदीको जल कसैले पिएन भनेर नदीले चिन्ता गर्नु हुँदैन। पिए पिउँछन्, नपिए पिउँदैनन्। नदीको काम कल कल बगिदिने हो। त्यसै गरी हाम्रो पनि कर्तव्य सबैको सेवा गर्ने हो, सबैको हितका लागि कर्म गर्दै जाने हो। त्यसले कसैको अहित होला, कसैको हित होला, त्यतातिर हामीले ध्यान दिने होइन। त्यहाँ सिद्धि होस् असिद्धि होस्, सफलता होस् असफलता होस्, त्यसमा ध्यान दिनु हुँदैन। त्यही समतालाई नै, सिद्धि र असिद्धिलाई समभाव राख्नु, लाभ र अलाभलाई, जय र पराजयलाई, सुख र दुःखलाई सम बराबर मान्नु, त्यसैलाई भन्छन् समत्वम योगमुच्यते। समत्व भनेको योग हो। योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्धियो समो भूत्वा समत्वम योग उच्यते। समत्व नै योग हो। त्यसकारणले बुद्धि योगबाट काम गर्नुपर्छ। बुद्धिको शरणमा जानुपर्छ। अब बुद्धि भनेपछि फेरि कुरो बुझ्नुहोस्। अघि बुद्धि हाम्रो काम नलाग्ने भने, मैले नै भने हाम्रो बुद्धि काम नलाग्ने, फेरि बुद्धिकै शरणमा जानुपर्छ भनेर पनि यहाँ भनिएको छ। यो भनेको के हो त? मायाले दिने जुन बुद्धि हो, त्यो बुद्धि होइन, त्यो कुबुद्धि हो। कुबुद्धि, कुबुद्धि बहुशाखा। जे देख्यो त्यही चाहिने, अरूलाई नचाहिने, आफैलाई चाहिने। म खाऊँ, मै लाऊँ, आफ्नो स्वार्थका लागि। राम्रो घर देख्यो आफैलाई चाहियो, राम्री केटी देखियो, राम्रो केटा देखियो आफैलाई चाहियो, राम्रो मोबाइल देखियो आफैलाई चाहियो, राम्रो गाडी आफैलाई चाहियो, राम्रो पद आफैलाई चाहियो, प्रतिष्ठा आफैलाई चाहियो, सबै कुरा आफैलाई चाहियो भन्ने जुन बुद्धि हो, कुबुद्धि, बहुशाखा, हजारौं हजार आगा पलाउने कुबुद्धि, त्यो मायाको कुबुद्धि हो। बुद्धि भनेको एक बुद्धि हो, व्यवसायत्मिका बुद्धि, त्यो भगवानको बुद्धि हो। त्यसो हुनाले जसले
भगवानको बुद्धि लिएर सर्वहितका लागि काम गर्दछ त्यो समतावादी योगी हो। समत्व जसमा छ त्यो हो योगी। समतावादी योगी वास्तविक बुद्धिले, विवेकशील बुद्धिले, व्यवसायत्मिका बुद्धिले काम गर्छ। अनि दरिद्रहरू चाहिँ माग्छन् भगवान्छु बिचरा देउतासँग मान्छु। देउतासँग के छ र माग्ने? न जग्गा जमिन छ, न बैंकमा ब्यालेन्स छ। पितृसँग माग्छन्। किन माग्ने? हामीले दिनुपर्छ पितृलाई। बिचरा पितृसँग माग्ने? सर्वहारा पितृसँग के छ? हामी भगवान्सँग पनि केही छैन। भगवान्ले पनि मायाका माध्यमबाट दे यस्तो भनेर भन्ने हो। भगवान्ले पनि केही लिँदैनन्। तिमीसँग किन चाहियो? उनलाई चाहियो कसैलाई एकदमै दरिद्र कोही आयो भने माया लदेर पठाइदियो भने भगवान्ले श्रीकृष्णले त्यही सिद्धि चाहिनेहरूको लागि अब के गर्ने त? रिद्धि र सिद्धि लिएर जन्मिए गणेश भएर। गणेश भएर आए श्रीकृष्ण। गणेश भएर प्रकट हुन्छन् सिद्धि चाहिने दरिद्रहरूका लागि। ल तिमीलाई फेरि यही सिद्धि भए पुग्ने रहेछ। जन्म मरणले अगाएका रहेनछौ। अब 84 लाख जुनी भोगिराख, जन्मिराख मरिराख, जन्मिराख मरिराख। लौ लौ कति चाहिन्छ सिद्धि दिन्छु भनेर सिद्धि दिनलाई रिद्धि सिद्धि समेत आएर गणेशको रूपमा आउँछन् भगवान् है। त्यसो हुनाले जहिले पनि राम्रो नराम्रो भन्ने कुरा होइन। हामीले योगमा रहेर अर्थात् समतामा रहेर एक बुद्धिले, व्यवसायत्मिका बुद्धिले भगवान्का लागि म काम गर्दैछु। फल जे आउँछ, राम्रो आए पनि भगवान्को, नराम्रो आए पनि भगवान्को। राम्रो आए मेरो, नराम्रो भगवान्को भन्न पाइँदैन। जे सुकै हो म कर्म गर्छु भने त्यस्तो कर्मलाई योग कर्म सुकौशलम, समत्वमा रहेर समतावादी भएर कर्म गरियो भने त्यो चाहिँ कौशल हो, कुशलता हो। त्यसरी कर्म गरिरहनुपर्छ। निराश भइँदैन। फलको आशा गरिएपछि फल फलेन भने पनि निराश, फल फल्यो नष्ट भयो भने पनि निराश, फल फल्यो अर्काले खाइदियो भने पनि निराश। त्यस्तो होइन। फल फलाउने हो, अरूलाई खुवाउने हो। कहिले निराश हुनुपर्छ? कहिले पनि पर्दैन। त्यसो हुनाले फललाई छाडेर जन्मको बन्धनबाट, मृत्युको बन्धनबाट मुक्त हुनु छ भने, जन्म र मृत्युको बन्धनबाट मुक्त हुनु छ भने फलको आशा छाड्नै पर्छ। फलको आशा गर्ने बित्तिकै त्यही फल खानको लागि फेरि अर्कोचोटि जन्मनुपर्छ। सुकर्मको सुफल, दुष्कर्मको दुष्फल। फल त दुइटै हुन्छन्, सुफल मात्रै हुँदैन, दुष्फल पनि हुन्छ। त्यसो हुनाले यो मोहमा राख्नु हुँदैन, मोहमा बस्नु हुँदैन, कुनै कुरामा पनि राग द्वेष राख्नु हुँदैन। त्यसो भएपछि हामीले जति पनि कर्म गर्छौँ त्यो कर्मको बाधा हामीलाई पर्दैन। त्यो कर्मको कारणबाट फेरि जन्मनु पर्ने अवस्था आउँदैन। जन्मनु नपरेपछि मर्नुपर्ने अवस्था पनि आउँदैन। यसकारण समाधिमा रहेपछि, समाधिमा अचला बुद्धि, हाम्रो बुद्धि यस्तो कस्तो चाहिँ बुद्धिलाई, चञ्चला बुद्धि, मायाका बुद्धि, चञ्चल कहिले के है। हिजो विद्वान हुन्छु भन्यो, आज नेता हुन्छु भन्छ होइन। भोलि सिपाही हुन्छु भन्छ, पर्सि एउटा ठुलो व्यापारी हुन्छु भन्छ है। जे सुन्यो त्यो चञ्चला बुद्धि, मायाका बुद्धि। भगवानको बुद्धि अचला बुद्धि, त्यो चाहिँ समाधिमा रहेको। समाधि भनेको के हो? धारणा, भगवान्लाई मनमा राख्नु धारणा। भगवान्लाई मात्रै मनले सम्झने। केले सम्झन्छ? सम्झने काम त मनले गर्ने हो नि। मनले भगवान् मात्रै सम्झनु, ध्यान। अनि भगवान्लाई सम्झँदा सम्झँदै आफूलाई बिर्सनु, समाधि। सबै काम भगवान्का लागि गर्ने, भगवान्को इच्छाका लागि गर्ने। यसरी निष्काम कर्म गर्नुपर्छ, सकाम कर्म गर्नु हुँदैन। काम गरौँ, फलको आशा नगरौँ। फलको आशा गर्ने बित्तिकै त्यो फलको आशाले हामीलाई निराश बनाउँछ। निराश हुने बित्तिकै मानसिक रोग लाग्छ। मानसिक रोग भनेकै निराशाको परिणाम हो। निराशा हुँदैन, कहिले पनि निराशामा जानै पर्दैन। आशा नगरेपछि जहाँ आशा त्यहाँ निराशा। आशा गरेका सबै कुराहरू पाइन्छन् भन्ने छैन। निराशाले मानसिक रोग लाग्छ, छटपटाइन्छ,
बहुलाइन्छ। यसकारण निष्काम कर्म गर्नुपर्छ। कर्म गर्नै पर्छ। कसका लागि? अरूका लागि, आफ्ना लागि होइन, आफ्ना परमात्माका लागि, प्रत्येक जीवात्माभित्र रहेका परमात्माका लागि समभाव राखेर, सिद्धि र असिद्धिमा समभाव राखेर कहिले पनि सिद्धि माग्नु हुँदैन, भौतिक सुख सुविधा योगक्षेम माग्नु हुँदैन, भगवानसँग फलको आशा गर्नु हुँदैन, कर्म मात्रै गर्नुपर्छ। त्यही हो निष्काम कर्म। अहम मम नभनिकन, म र मेरो नभनिकन, आफ्ना लागि नगरिकन सबैका लागि गरिन्छ। जे भगवानले हराउँछन् अचला बुद्धिबाट त्यही नै गर्नुपर्छ। त्यही नै हो निष्काम कर्म। भगवानका लागि सुकर्म होस् कि दुष्कर्म होस्, सबै कर्म भगवानमा समर्पण गरौँ। त्यही नै हो निष्काम कर्म। बाँकी कुरा म अर्को श्रृङ्खलामा गर्नेछु। आजलाई आज्ञा पाऊँ। नमस्कार।